पूर्व युवराज पारस शाह र हिमानी शाहको पिरतीको अंकुर यसरी एक अर्काको प्रेममा झाँगिँदै गए। 40 कटेसी पलाएको पारस हिमानीको पिरतीको अंकुर। उनीहरूको बीचमा विवाद चलिरहँदा के विषयमा के कुरामा मिसअन्डरस्ट्यान्डिङ भएको थियो र के कारणले उनीहरू बीचमा फेरि पिरतीको अंकुर भएको छ जान्नको लागि यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। पूर्व रानी कोमल शाहको 71औं जन्म उत्सवका अवसरमा झापाको मेची क्राउन होटलमा भएको कार्यक्रममा अनेक आयाम देखिए। निर्मल निवास सदस्यका परिवारका प्राय सबै सदस्य उपस्थित भएको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह र कोमलको नृत्यका भिडियोले व्यापकता पाए। दरबारभित्रको मनोरञ्जनको कौशलताले व्यापकता देखायो। यही बीचमा दरबारभित्रको एउटा टर्रो सम्बन्ध पनि मधुर लयतिर लम्किएको समेत पाइएको छ। त्यो हो पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाहको सम्बन्ध। एउटै स्थानमा देखिनु सँगै तस्बिर खिच्नुले मात्र उनीहरू बीच दशकौं लामो भौतिक दूरी कम भएको त प्रमाणित गरेकै छ। त्यसबाहेक भावनात्मक रूपमा पनि उनीहरू नजिक भएको सङ्केत मिलेको छ। यति बेला एउटै तस्बिर सामाजिक सञ्जालमा सेयर गरेका छन् जसमा हिमानीले पारससँग सामिप्यतामा रहेको तस्बिर राख्दै लेख्छिन्, जीवन प्रति शोधको लागि होइन, प्रेमका लागि हो। पारस हिमानीको सम्बन्ध राजतन्त्रको अन्त्यसँगै बिस्तारै बिग्रँदै गएको थियो र बिग्रँदो बन्यो। झन्डै 1.5 दशक अघिको बिग्रिएको सम्बन्ध भने 40 कटेसी नयाँ प्रेमका रूपमा अंकुराएको जन्म उत्सवका अवसरमा देखिएको परिदृश्यले व्याख्या गरेको थियो। त्यसलाई जोडबल दियो उनीहरूको भावनासहितको स्ट्याटसले। हेमन्त राणाले एउटा गीत गाएका छन्, सुन साइली 40 कटेसी रमाउला। ठ्याक्कै पूर्व युवराज दम्पतिको जीवन पनि यही गतिमा अघि बढिरहेको लग काट्न सकिन्छ। निर्मल निवासका एकजना सदस्य भन्छन्, अब सम्बन्धमा व्यापक सुधार देखिएको छ। जीवनमा अझ जिम्मेवारी हुन थालेपछि यो जोडी नजिकिएको पाइन्छ। नजिकिनु पर्ने कारण र बाध्यता भने 3 सन्तान हुन्। परिवारका अन्य सदस्य हुन्। पारस हिमानीका सन्तानहरू पूर्णिका, कृतिका र हृदयेन्द्र तरुण भइसकेका छन्। हर घरमा सन्तानले बाबुआमालाई सँगै देख्न चाहने स्वाभाविक र हाम्रो मौलिकता हो। त्यसैका लागि पनि उनीहरू नजिक भइरहेका छन्। स्रोतले भनौँ यो सँगै जीवनको उत्तरार्धतिरको यात्रा बिस्तारै आउने भएकाले यो जोडीमा फेरि प्रेम अंकुरन थालेको छ। यो त निकै खुसीको विषय हो। जोडी राम्रो भएको, सम्बन्ध बलियो भएको नै राम्रो हो नि त, राज परिवारसँग सम्बन्ध रहेकाहरू भन्छन्। पारस शाह 2071 मा नेपाल फर्किएपछि यतै छन्। यस बीचमा उनी निर्मल निवास र हिमानी वरिपरि नभए पनि नेपाल बाहिर गएका छैनन्। पारसले निर्मल निवासमा अझै औपचारिक प्रवेश पाएका छैनन्। यद्यपि पछिल्ला दिनमा उनले पत्नी हिमानी सहित परिवारका सदस्यहरूसँगको सम्बन्धमा भने सुधार थालेका थिए। 2071 चैतमा बैंककबाट फर्केपछि पारस बहिनी सीतास्मा काका धीरेन्द्रकी छोरीको घरमा बस्दै आएका थिए। बिस्तारै उनी काठमाडौँ ललितपुरका अपार्टमेन्टमा बसे। केही समय पोखरामा बसे। पारसले हिमानीसँग सम्बन्ध सुधारको यात्रा थालेको चाहिँ 15 असोज 2075 देखि हो। त्यसबेला परिवार र नजिकका आफन्तबीच मनाइएको उक्त कार्यक्रममा पारस र हिमानी केही बेर सँगै नाचेका पनि थिए। उनीहरूलाई सँगै नाच्न नजिकका नातेदारहरूले माहौल मिलाइदिएको जानकार स्रोत बताउँछ। मुटुको समस्याले नर्भिक अस्पतालमा भर्ना भएका ज्ञानेन्द्र डिस्चार्ज हुने बेला पनि पारस हिमानीसँगै अस्पताल पुगेका थिए। त्यो घटना पारसको पारिवारिक सम्बन्धमा सुधार हुँदैछ भन्ने आधार पनि थियो। बैंककबाट फर्किएपछि सुरुका केही दिन पारस कुण्डलिनी निवासमा बसेका थिए। त्यसपछि बहिनी
सीतास्माको घरमा बस्न थालेका थिए। देखिने गरी निर्मल निवासमा खासै आवत जावत हुँदैन थियो। 2072 वैशाख पहिलो साता गम्भीर बिरामी भएपछि उपचारका लागि पारसलाई नर्भिक अस्पताल पुर्याइएको थियो। त्यसपछि उनी निरन्तर चेकअपमा छन्। 1 जनवरी 2017 पूर्व युवराज पारस दरबार मार्ग स्थित अन्नपूर्ण होटलमा नयाँ वर्षको रमझममा मस्तले झुमेका थिए। वर्षको आरम्भ रमाइलो गरेर सुरु गरेका उनी 2071 को अन्त्यसम्म आइपुग्दा त्यति चर्चामा र विवादमा आएनन्। कुनै ठुलो कार्यक्रममा पनि सहभागी भएनन्। केही सीमित साथीभाइसँग डिस्को जाने, होटलका कार्यक्रममा सहभागी हुने बाहेक पारस 2016 को जति सक्रिय भएनन्। सन् 2016 मा पारस निकै सक्रिय बनेका थिए। आध्यात्मिकदेखि साङ्गीतिक कार्यक्रमसम्ममा उनको सहभागिता बाक्लो थियो। सन् 2017 मा बाहिरी घुमघाममा खासै रुचि देखाएनन्। यद्यपि केही आध्यात्मिक भ्रमण भने गरे। पारस आध्यात्मिक बाटोमा क्रियाशील रहेको उनका साथी वेदनाथले बताएका छन्। उनले यही बीचमा बहिनी सीतास्माका साथ ललितपुरको बङ्गलामुखी मन्दिर रुद्रायणी देवी, दक्षिण काली र पशुपति दर्शन गरे। त्यसो त पारस गत वर्ष योगी व्याघ्र वेदनाथ सहितको टोलीसँग खप्तड बाबाको दर्शनका लागि खप्तड बाबा क्षेत्र पनि पुगेका थिए। 6 असार 2074 मा पारस र हिमानीसँगै नर्भिक अस्पताल पुगेको सन्दर्भ हेर्दा अहिले पारस र हिमानीको सम्बन्धमा सुधार भएको मान्न सकिन्छ। पछिल्ला दिनमा उनीहरूको सम्बन्ध बिग्रिएको समाचार पनि बाहिर आएका छैनन्। माता सविता सरुले ग्रह दशा बिग्रिएकाले पारस र हिमानीलाई सँगै नबस्न पनि सुझाएकी छिन्। त्यही सुझाव अनुसार उनीहरू एकसाथ नबसेको दरबार निकट स्रोत बताउँछ। निर्मल निवासलाई थरी थरी मान्छेले दिने अनेक थरी सुझावका कारण पनि परिवारसँग पारसको औपचारिक मिलन नभएको जानकारहरू बताउँछन्। तर पछिल्लो केही वर्षमा भने यस्ता हल्ला र सुझावलाई चिर्दै दुवै समझदारीमा आउने लक्षण देखिएको छ। हिमानी ट्रस्टले गोर्खामा बनाएको विद्यालय उद्घाटनमा पनि पारस हिमानीलाई पूर्व रानी कोमलले साथै राखेकी थिइन्, जसले उनीहरूको सम्बन्धमा अधिक सुधार भएको थियो। पूर्व रानीले झापामा मनाएको जन्म उत्सवले उनीहरूको प्रेम अझ गाढा बनाएको छ। पूर्व युवराज पारस शाह र पूर्व युवराकी हिमानी शाहबीच लामो समयपछि भेट भएको छ। लामो समयदेखि टाढा रहेका यी दम्पतिबीच झापाको होटल मेची क्राउनमा पूर्व युवराज दम्पतिबीच भेट भएको हो। आमा कोमल शाहको 71औं जन्म उत्सवको अवसरमा आमालाई शुभकामना दिन पुगेका पारसले सोही अवसरमा पत्नी हिमानीसँग भेट्ने अवसर पाएका हुन्। जन्म उत्सवका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारले झापाको धुलाबारी स्थित मेची क्राउन होटल एक साताको लागि बुक गरेको थियो। यसअघि पारस बाहेक राज परिवारका सदस्य जन्म उत्सवमा सहभागी हुने बताइए पनि पोखरामा रमाउँदै गरेका उनी एकाएक मेची क्राउनमा पुगेपछि परिवारसँग लामो समयपछि यसरी भेटघाटको अवसर जुरेको बताइएको छ। पारस उक्त कार्यक्रममा पुगेपछि हिमानीसँग केही कुराकानी समेत भएको थियो। हिमानी र पारस सहितको सपरिवारको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। गत बुधबारदेखि नै पूर्व राज परिवारका सदस्यहरू उक्त होटलमा रहेको समेत जनाइएको छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खराब प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।